नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टीच नेपाल युट्युब च्यानलमा। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष तपाईहरुको मेरो शेयर भित्र आइरहेको जुन लगइन प्रब्लम रहेको छ, जुन मेरो शेयर एप भित्र तपाईले जब लगइन गर्न खोज्नुहुन्छ, लगइन गर्दाखेरि चाहिँ एउटा लगइनको चाहिँ एरर पाउनुहुन्छ र तपाईले चाहिँ त्यसभित्र लगइन गर्न सक्नुहुन्न र चाहिँ तपाईले भर्खर मात्र आईपीओ खुलेको बेलामा चाहिँ यस्तो प्रब्लमहरु आइदियो भने चाहिँ तपाईले आईपीओ पनि एप्लाई गर्न पाउनुहुन्न। र आजको यस भिडियोमा चाहिँ म त्यसको सोलुसन कसरी गर्ने र तपाईले कसरी सजिलै लगइन गर्ने र तपाईले चाहिँ त्यो प्रब्लम आउँदा पनि तपाईले कसरी चाहिँ आईपीओ एप्लाई गर्न सक्नुहुनेछ भन्ने कुरा चाहिँ आजको यस भिडियोमा सिकाउन गइरहेको छु र तपाईले यस भिडियोलाई चाहिँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यति बेला म तपाईलाई ढिलो नगरिकन आजको भिडियोको विषयवस्तुतर्फ नै लान चाहन्छु। यहाँनिर चाहिँ रहेको छ मेरो शेयर एप। यो मेरो शेयर एप ओपन गरिसके पश्चात चाहिँ तपाईले यहाँनिर तपाईको युजर नेम माथि चाहिँ यहाँनिर जुन बैंक पार्टिसिपेट हो हैन, डिपोजिटरी र चाहिँ तल युजर नेम र तल चाहिँ पासवर्ड राखिसके पश्चात चाहिँ यहाँनिर तपाईले लगइन गर्नुहुन्छ र लगइन गर्दा फेरि चाहिँ तपाईलाई कस्तो प्रब्लम आउँछ भने यहाँनिर चाहिँ आइरहेको छ होला पक्कै पनि तपाईलाई हैन, त्यसकारण चाहिँ तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ। ल तपाईसँग चाहिँ यहाँनिर यस्तो प्रब्लम आउँछ, एरर लगिङ इन भनेर चाहिँ आउँछ तपाईले जतिचोटि ट्राई गर्दा पनि। र यो समस्या चाहिँ अघि पछि आएर तपाईलाई केही पनि फरक पर्दैन। तपाईलाई चाहिँ यो समस्या आईपीओ खुलेको बेलामा चाहिँ आइदियो भने चाहिँ तपाईलाई समस्या पर्छ, तपाईले चाहिँ आईपीओ भर्न चाहिँ पाइराख्नु भएको हुँदैन र त्यसकारण चाहिँ तपाईले यो प्रब्लम आउँदै पनि तपाईले कसरी आईपीओ भर्ने भन्ने कुरा चाहिँ यहाँनिर म तपाईलाई बताउँदै छु र यसको समस्याको समाधान पनि म तपाईलाई बताउँदै छु। सिम्पली चाहिँ तपाईले यहाँनिर गएर एपबाट छोड्नु होला र तपाई सिम्पली चाहिँ एउटा कुनै पनि ब्राउजरमा जानु होला र यहाँनिर चाहिँ म एउटा हाम्रो गुगलको क्रोम ब्राउजरमा जान्छु र क्रोम ब्राउजरमा गएर चाहिँ यहाँनिर तपाईले चाहिँ सर्च गर्नु होला यो यसको चाहिँ अफिसियल जुन वेबसाइट रहेको छ meroshare.cdsc.com.nb भनेर चाहिँ यो सर्च गर्नु होला र यति गरिसके पश्चात चाहिँ तपाईले यहाँनिरबाट चाहिँ सजिलै लगइन गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईको कुन हो, जस्तै तपाईको अब नेपाल बैंकको हो भने हैन, तपाईको कुन हो त्यो सिलेक्ट गर्नु होला र तपाईले चाहिँ यहाँनिर यस्तै गरेपछि यहाँनिर युजर नेम र चाहिँ तपाईले तलपट्टि चाहिँ यहाँनिर पासवर्ड राखेर चाहिँ तपाईले सिम्पली चाहिँ यहाँनिरबाट लगइन गर्न सक्नुहुन्छ र यसलाई चाहिँ तपाईले यहाँनिरबाट गएर चाहिँ सेम प्रोसेस हो। तपाईले जस्तै एपमा चाहिँ आईपीओ भर्नुहुन्छ, यसमा पनि सेम प्रोसेस रहेको छ र यसै गरी चाहिँ तपाईले आईपीओ भर्न सक्नुहुन्छ र त्यस प्रब्लमको सोलुसन चाहिँ यो नै रहेको छ साथीहरु। यो भन्दा अरु कुनै सोलुसन छैन साथीहरु। तपाईको चाहिँ त्यसमा काम गरोस् नगरोस् यतातिर त तपाईले आएर वेबसाइटमा गर्नुभयो भने चाहिँ वेबसाइटमा चाहिँ सजिलो तरिकाले काम गरिरहेको हुन्छ र तपाईले लगइन गर्न सक्नुहुन्छ साथीहरु। र तपाईलाई यो भिडियो कस्तो लाग्यो, यदि यो भिडियो तपाईलाई मन पर्यो भने यस भिडियोलाई लाइक गर्नु होला, शेयर गर्नु होला र तपाईसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिले ल भने सुनिल टीच नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी पनि ओझेल पर्छु। हवस् त नमस्कार, तपाईको बाँकी पल होस्। जय नेपाल।